नमस्ते। आजको लेसनमा हामी टपल्स र डिक्सनरीको बारेमा कुरा गर्नेछौँ। पाइथनमा टपल्स र डिक्सनरी कसरी युज गरिन्छ, डिफाइन कसरी गरिन्छ बेसिकली, र त्यसले के स्टोर गर्छ भन्नेमा बारेमा हेर्नेछौँ। आफ्नो गुगल कोल्याब खोल्नु होला र हामी त्यहाँ स्टार्ट गर्न आँट्दैछौँ। र वर्किङ विथ टपल्स भनेर अलिअलि मेथड्सहरू म आजै सिक्नेछु र त्योभन्दा बढी मेथड्सहरू पनि हामी नेक्स्ट भिडियोमा चाहिँ एउटा प्र्याक्टिस भिडियो जस्तो बनाउने मैले सोचेको छु, जहाँ चाहिँ हामी अलिकति मोर मेथड्स विथ टपल डिक्सनरी लिस्टसँग चाहिँ अलिक मोर मेथड कसरी वर्क गर्ने भन्ने पनि सिक्नेछौँ। आज पनि हामी टपल्स र डिक्सनरीको बारेमा चाहिँ गर्नेछौँ, सिक्नेछौँ। सो लेट्स बिगिन आवर क्लास। सो पहिला टपल्स हेरौँ। टपल्स टपल्स भनेको चाहिँ लिस्ट जस्तै हो, जस्ट लाइक लिस्ट होइन। टपल्स आर जस्ट लाइक लिस्ट बट द भ्यालुज कान्ट बी मोडिफाइड। जस्तै हिजो हामीले लिस्ट डिफाइन गर्दा अथवा प्रिभियस क्लासमा हामीले लिस्ट डिफाइन गर्दाखेरि त्यो लिस्टको भ्यालुलाई चेन्ज गर्न सकिन्थ्यो होइन, डिलिट भन्दा पनि चेन्ज मोडिफाई गर्न सकिन्थ्यो होइन, जे पनि गर्न सकिन्थ्यो। तर टपलको भ्यालुजहरू चाहिँ हामी के गर्न सक्दैन रहेछौँ त, मोडिफाई गर्न सक्दैनौँ र त्यो प्रोग्रामभरि चाहिँ त्यही भ्यालु डिफाइन हुन्छ। र यसलाई डिफाइन चाहिँ कसरी गरिन्छ, जस्तै हिजो लिस्टमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि लिस्टमा चाहिँ स्क्वायर ब्र्याकेट युज गरिन्थ्यो होइन। सो टपलमा चाहिँ हामी स्मल ब्र्याकेट युज गर्छौँ। जस्तै टपल नेम भनेर अनि यसरी स्मल ब्र्याकेट युज गर्छौँ। र यहाँ चाहिँ के आउँछ त, यहाँ चाहिँ भ्यालुज यहाँनिर आउँछ है त, सेपरेटेड बाई कमा। सो यसरी चाहिँ हामी टपल चाहिँ डिफाइन गर्न सक्ने रहेछौँ। जस्तै म एउटा यहाँ टपल डिफाइन गर्छु, जस्तै मन्थ, MONTH, मन्थ अफ इयर। अलि लामो भयो, अहिले मैले मन्थ मात्रै लेख्दै, मन्थ्स लेख्दै। मन्थ्सलाई मैले यदि टपलमा डिफाइन गरेँ भने जेन, सबै नगरौँ, फेब, मार्च, एपिआर भनेर यसरी मैले चारवटा मन्थलाई चाहिँ मन्थ्स भनेर यहाँनिर डिफाइन गर्ने। अब यहाँ पनि एक्सेस गर्ने मेथड त्यही नै हो। जस्तै मैले मन्थ्स र यसको इन्डेक्सिङ त्यसरी नै हुन्छ। यदि मैले मन्थ्स 0 गरेँ भने यसको आउटपुट के आउँछ, यो प्रिन्ट हो है, यो नोटबुकमा प्रिन्ट हाल्नु पर्दैन। सो मन्थ 0 भनेको 0 इन्डेक्स भनेको त हाम्रो जनवरी हो होइन। सो त्यसरी नै हामीले एक्सेस गर्न सक्ने रहेछौँ, जस्ट लाइक लिस्ट। जसरी लिस्टमा एक्सेस गर्छौँ यसरी त्यसरी नै यसमा पनि हामीले भ्यालुजहरू एक्सेस गर्न सक्ने रहेछौँ। डिफ्रेन्स बिट्विन लिस्ट एन्ड टपल भनेको के मात्रै भने लिस्ट भएको भ्यालुजहरू हामी मोडिफाई गर्दै लान सक्छौँ। टपलको भ्यालु त्यो इन्टायर प्रोग्रामको लागि के हुने रहेछ त, कन्सट्यान्ट बस्ने रहेछ, ठिक छ। सो त्यसरी चाहिँ गर्न सकिन्छ। सो अब अर्को हामी इम्पोर्टेन्ट कुरा हेर्न आँट्दैछौँ, त्यो भनेको डिक्सनरी। सो DICTIONARY डिक्सनरी। सो डिक्सनरी भनेको चाहिँ के हो भने इज अ कलेक्सन अफ प्योर डाटा, प्योर खालको डाटा। प्योरमा जुन डाटा चाहिँ प्योरमा आउँछ त्यसलाई चाहिँ हामी डिक्सनरीमा डिफाइन गर्छौँ। जस्तै डिक्ट नेम हामीले यसरी लेख्यौँ भने इक्वल्स टु, यसलाई कसरी डिफाइन गरिन्छ भन्दाखेरि यस्तो कर्ली ब्र्याकेटमा गरिन्छ। अगाडिपट्टि हुन्छ डिक्टको डिक्सनरी की अनि इस्टु दिन्छ होइन, यो साइन युज गरिन्छ र पछाडिपट्टि हुन्छ डेटा। सो यसरी चाहिँ गर्न सक्छ। अब यो यहाँनिर सिन्ट्याक्स योबाट नमिलेको। सो यसरी चाहिँ हामीले एउटा डिक्सनरीलाई के गर्न सक्ने रहेछौँ त, डिफाइन गर्न सक्ने रहेछौँ। अर्को तरिका पनि छ, त्यो हामी अहिले हेर्छौँ। सो डिफाइन चाहिँ कसरी गर्ने भन्ने कुरा यहाँनिर मैले देखाएँ। सो डिक्ट नेम र यहाँ के आएको छ त अर्को डाटा। अब यहाँ कमा दिँदै फेरि यसरी नै इस्टु गर्दै हामी डिक्सनरीलाई चाहिँ डिफाइन गर्न सक्ने रहेछौँ। सो लेट्स डिफाइन, एउटा डिक्सनरी चाहिँ डिफाइन गरौँ न है, ठिक छ। सो मैले एउटा डिक्सनरी माई डिक्टलाई डिफाइन गरेँ भने यसलाई मैले के गर्नु पर्छ, कर्ली ब्र्याकेटमा हाल्नु पऱ्यो। अब यहाँ चाहिँ एज र नेम राखौँ है त। जस्तै फर इक्जाम्पल नेममा उत्सव भयो। त्यसपछि के गर्ने, अब एउटा ऱ्यान्डम एज हो यो, जस्तै 22। त्यसपछि कमा युज गर्ने। फेरि अब अर्को नाम राखौँ, जस्तै राम होइन। राम कति वर्ष, 50 पक्नु है त, ठिक छ, एकै हुँदैन। राम 50 अनि श्याम 30 होइन, अनि हरि 65। ओहो बुढासँग भयो त होइन। रमेश, यसलाई चाहिँ अलिक सानो बनाऊँ, 18। सो यसरी मैले यहाँनिर एउटा डिक्सनरी डिफाइन गरिदिएको छु। सो माई डिक्टमा के आएको छ त भ्यालु, यो सबै एजहरू आएको छ। जस्तै अब यसलाई प्रिन्ट गर्दा कस्तो आउने रहेछ भन्दाखेरि माई डिक्ट भनेको कसरी आयो त, हेरौँ है त, यसरी
सो यो डिक्सनरी भनेर यसरी आउने रहेछ ठीक छ। अब यहाँ हेर्नुस् त एउटा कुरा जस्तै यो अगाडिकोलाई चाहिँ हामी डिक्सनरी की भन्छौँ र पछाडिकोलाई चाहिँ यो भनेको भ्यालुज भन्छौँ ठीक छ। सो अगाडिको इस्टु भन्दा अगाडिको चाहिँ की भयो र पछाडि भनेको चाहिँ के भयो त भ्यालुज भयो। अब मैले कुनै भ्यालुज जस्तै श्यामको एज कति भनेर एक्सेस गर्नु पर्यो हैन, श्यामको एज कति रामको एज कति त्यस्तो एक्सेस गर्नु पर्यो भने मैले डाइरेक्ट डिक्सनरीको की हालेर जस्तै माई डिक्टको म एउटा की हालिदिन्छु कि जस्तै राम आई डोन्ट नो इफ यहाँनिर त्यही छ स्पेलिङ सो लेट्स सी। सो माई डिक्टको मैले यसरी माई डिक्ट राम गरेँ भने उसको भ्यालुज आउँछ। मैले माई डिक्ट त्यो डिक्सनरीभित्रको की यहाँ डिफाइन गरिदिएँ भने त्यसको भ्यालु कति छ भनेर यसले यसरी देखाउने रहेछ। सो यसरी प्योरमा आउने डाटाहरू यसरी युज गर्न सक्छौँ। जस्तै अब यहाँनिर म एउटा यहाँनिर अर्को डिफाइन गरेर हेर्छु जस्तै मैले त्यही माथिकै युज गरेँ होइन, अनि यहाँनिर माई डिक्ट अब यसलाई नयाँ गरौँ 1 भनौँ युज गरेँ र मैले तर यहाँ के गर्दै त भन्दाखेरि यहाँनिर राम चाहिँ 2 चोटि हाल्दै ल राम चाहिँ 2 चोटि हाल्दै अब हेरौँ है त। सो माई अंडरस्कोर डिक्ट 1 ठिक छ। सो यसलाई अलिकति म मोडिफाई गर्छु ल। ओके सो अब यहाँ हेरौँ त यहाँ के भयो त रामको मैले 2टा हालेँ पनि के भयो त लास्टको सेकेन्डमा जुन लास्टमा भ्यालु डिफाइन भएको छ त्यो मात्रै डिफाइन गर्यो यसले ठिक छ। अब यो मोडिफाई भइरहन्छ यो यसरी गर्न मिल्दैन त्यही भएको कारणले ठिक छ। यो मेथड यसरी यहाँनिर हेर्नु त 2टा की एउटै भयो नि त सेम कि 2टा भयो नि त भनेपछि यसले कुन भ्यालु लिने रहेछ त अन्तिमको जुन भ्यालु छ त्यसलाई नै। यो राम 22 त हरायो त्यहाँ त खोइ त राम 22 त छैन ओके न। सो यसले यहाँ अर्को कुरा पनि हेरौँ त यहाँनिर माई डिक्टमा यदि इन्डेक्स 0 गरेँ भने मैले इन्डेक्स यो की हाल्नुपर्छ यहाँनिर यो मिल्दैन यहाँ के हाल्नुपर्छ की हाल्नुपर्छ। सो मैले यहाँ राम की हालिदिएँ भने लेट्स सी सो गयो अगाडिको यो जुन भ्यालु छ त्यो त गयो। सो यसरी हामी डिफाइन गर्न नसक्ने रहेछौँ। यसरी चाहिँ वी क्यानट डिफाइन डिक्सनरी बाई द्याट मेथड बुझ्नु त किनभने की सेम भयो भने भ्यालुज के हुने रहेछ त लेटेस्ट अथवा अन्तिममा हालेको भ्यालु चाहिँ त्यहाँनिर हुने रहेछ। र अर्को मेथड पनि छ यहाँ डिक्सनरीलाई डिफाइन गर्न मैले यो माथिकैलाई फेरि कपी पेस्ट गर्छु। डिक्सनरीलाई डिफाइन गर्ने अर्को मेथड छ भनेको थिएँ नि त मैले। सो के मेथड हो त त्यो भन्दाखेरि हामी डाइरेक्ट यसरी डिक्ट यो कर्ली ब्र्याकेटको साथमा यहाँनिर हामी डिआइसिटी युज गर्न सक्छौँ। अब यो भएपछि डिक्सनरी डिफाइन हुन्छ तर यो इस्टुको ठाउँमा चाहिँ हामीले के हाल्नुपर्छ भन्दाखेरि इक्वल्स हाल्नुपर्छ। यसरी डिफाइन डिक्सनरीलाई यसरी डिफाइन गर्दा चाहिँ यो इस्टु जुन छ त्यसमा चाहिँ हामीले के हाल्नु पर्यो इक्वल्स हाल्नु पर्ने रहेछ। सो लेट्स सी हाउ इट वर्क्स। स्टिल यहाँ मिस्टेक छ किनभने यो कर्ली ब्र्याकेटलाई हामीले स्मल ब्र्याकेटमा लगेको छैन है त। सो यसरी गर्न सक्छौँ। ओके अर्को कुरा यहाँनिर यो सिन्ट्याक्समा यहाँनिर अर्को मिस्टेक के छ भन्दाखेरि यस्तो यसलाई पनि यसरी नै डिफाइन गर्न सक्ने रहेछौँ। ओके यसरी नै हेर्नु त स्ट्रिङलाई पनि अगाडिको की पछाडिको भ्यालुज भनेर चाहिँ यसले याद गर्ने रहेछ र इस्टु पनि युज गर्नु नपर्ने यसमा चाहिँ हैन इस्टु पनि युज नगर्नु पर्ने र इक्वल्स टु दिए हुने र अगाडिको भनेको की हैन यो यसलाई म 2 लेखिदिउँ किनभने माथिको आयो भनेर नसोच्नु होला माथिकै भ्यालु आयो नि त भन्ने सोचिन्छ नि त यहाँ प्रिन्ट गर्दा। सो त्यसलाई मैले यसरी गर्दा पनि लेट्स सी माथिको रन भएको छैन रन गरौँ पहिला अनि डिफाइन गरौँ। ओके सो तल हेर्नु त आउटपुटमा त डिक्सनरी नै बनेर आयो फेरि। सो यसरी पनि डिक्सनरी हामीले डिफाइन गर्न सक्ने रहेछौँ। यो दुई तरिकाले हामीले के गर्न सक्ने रहेछौँ डिफाइन गर्न सक्ने रहेछौँ डिक्सनरी ठिक छ। अब म फेरि यहाँनिर के गर्छु भन्दाखेरि अगाडिको हाम्रो माथिको माई डिक्टलाई डिफाइन गरौँ र अब जस्तै यो भ्यालुजहरू चेन्ज गर्नु पर्छ। जस्तै उत्सवको यहाँनिर एज 25 होइन कि अर्कै राख्नु पर्यो भने म यसलाई कसरी पनि चेन्ज मोडिफाई कसरी गर्न सकिन्छ डिक्सनरी भन्दाखेरि अब यहाँनिर मैले माई डिक्ट हालेँ होइन अनि त्यसपछि सुरुमा चाहिँ अब यहाँ की नै दिनु पर्यो। जस्तै के थियो कि उत्सव होइन के छ र अब यसको मोडिफाइड भ्यालुज दिउँ के दिउँ त मोडिफाइड भ्यालु ल 22 को साटोमा मानिलिउँ 25 होइन यसो गरौँ ठिक छ। अनि फेरि माई डिक्ट प्रिन्ट गरौँ माई डिक्ट प्रिन्ट गरौँ माई डिक्सनरी प्रिन्ट गरौँ ल हेर्नु त। सो डिक्सनरी के भयो त अगाडि उत्सवमा 22 एज थियो तर यो हामीले मोडिफाई कसरी गऱ्यौँ त यसरी मोडिफाई गऱ्यो। जस्तै अब मैले अब यो त 25 भयो अब अर्कोचोटि यही प्रोग्राम रन गर्दै गयो भने त यो त के हुन्छ भन्दाखेरि त्यही रन आउँदै जान्छ कि। सो म तल फेरि यसलाई कपी पेस्ट गरेँ है त। अब यहाँ उत्सवको साटो मैले हरिको चेन्ज गरेँ
हरिको चेन्ज गऱ्यो भने अब यो 22 नै छ है हेर्नु है सो 20 किनभने मैले त्यही भएर फेरि डिफाइन गरेको के मैले यहाँ यो लाइन लेखेको थिइनँ भने यहाँ पनि 25 आउँथ्यो किनभने रन भइसकेको छ हाम्रो प्रोग्राम सो यहाँ पनि 22 नै छ अब यो फेरि डिफाइन गरेको डिक्सनरीलाई फेरि डिफाइन गरेको र यहाँ हरिको मैले चेन्ज गरेको छु अब यो मिस्टेक हुनु भएन जस्तै अब मैले यहाँनिर स्मल हान्ने भने ओके हाम्रो यो हरि भन्ने की छ त माथि यो अलरेडी उ भएको छ है सो हरि भन्ने की छ त माथि छैन अब यहाँ के भयो त नयाँ उ के एड भयो त नयाँ हरि भन्ने स्मल हरि यहाँनिर लास्टमा हेर्नु त स्मल हरि भनेर नयाँ डिफाइन भयो सो यदि यहाँको की यो माथिको कीसँग मिलेन भने यसरी डिफाइन गर्नु अब यो डिक्सनरीको मेथडहरू अरू पनि छ हामी त्यो चाहिँ वर्किङ विथ भनेर एउटा एक्सर्साइजमा नेक्स्ट भिडियोमा ठ्याक्कै नेक्स्ट भिडियोमा एक दुईवटा अरू मेथड्सहरू पनि हामी युज गर्न सक्छौँ र अर्को एउटा यहाँनिर डिलिट गर्ने मेथडहरू पनि छ जस्तै मैले यहाँ यसलाई डिलिट यो डिफाइन भयो अब यहाँ तलपट्टि डिलिट गरिदिउँ होइन सो डिलिट मात्र पनि गर्न सक्छु जस्तै डिएल भनेको डिलिट फङ्सन युज गरेँ मैले अनि त्यसपछि माई एउटा डिक्सनरी होइन माई डिक्ट अनि त्यसपछि यसमा चाहिँ के गरेँ भन्दाखेरि यो जुन यो हरि छ यसलाई नै रिमुभ गरिदिउँ होइन यसो स्मल हरि कि क्यापिटल हरि भन्ने कुरा पनि आउँछ जस्तै म ल क्यापिटल हरि रिमुभ गरिदिउँ होइन क्यापिटल हरि यदि मैले रिमुभ गरिदिएँ भने होइन र यहाँनिर फेरि के दिनु पर्यो त माई डिक्सनरीलाई यसरी गरौँ है त सो यहाँ स्मल हरि र क्यापिटल हरि हेर्नु त क्यापिटल हरि हरा स्मल हरि छ यहाँनिर सो यसरी यसलाई हामी डिलिट पनि गर्न सक्छौँ सो अब यो डिक्सनरी र टपल्सको कुराहरू यहाँ मैले इन्ट्रोडक्टरी पार्ट कसरी डिफाइन गर्ने होइन भ्यालुजलाई कसरी इटर गर्ने यतादेखि उतासम्म भ्यालुज कसरी हेर्ने भन्ने कुरा चाहिँ मैले यहाँनिर गरेँ अब यसको केही मेथड्सहरू यसमा अरू प्र्याक्टिस अरू फङ्सन्सहरू ठिक छ यहाँ जस्तै डिलिट फङ्सन मैले युज गरेँ त्योहरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ सो त्यहाँ चाहिँ अलिकति प्र्याक्टिस जस्तै पनि हुन्छ यो चाहिँ डिफाइन गर्न मात्रै सिकाएँ मैले डिफाइन गर्ने र त्यो भ्यालु कसरी एक्सेस गर्ने अथवा भ्यालु एड गर्ने र डिलिट गर्ने पनि सिक्यो होइन दुई तरिकाले डिक्सनरी डिफाइन हुन्छ टपल भनेको लिस्ट जस्तै हो सो त्योहरू सिक्यो नेक्स्ट भिडियोमा चाहिँ हामी ठ्याक्कै के गर्छौँ भन्दाखेरि यसको केही प्र्याक्टिस गर्छौँ डिक्सनरीसँग लिस्टसँग अथवा टपलसँग वर्क गर्ने केही इक्जाम्पल जस्तो केही प्र्याक्टिसहरू गर्छौँ सो वाट आई थिङ्क अबाउट दिस भिडियो गो डाउन बिलो पुट अ कमेन्ट लाइक सब्सक्राइब एन्ड हिट द बेल आइकन एन्ड सी यु इन नेक्स्ट भिडियो गुड बाई